हामीले आफ्नो क्षेत्रमा लाग्छौं भनेर मात्रै पुग्दैन। हाम्रो अनुकूलको राज्य व्यवस्था भन्नुस् नेतृत्व गर्ने निर्दयी क्षेत्र पनि चाहियो, सरकार पनि चाहियो। हामी त्यसको लडाईँमा पनि छौं। हिजो हामीहरू राजनीतिक व्यवस्था उल्टाउनको लागि लागेका छौं भने आज शान्ति र स्थिरताको लागि सही राजनीतिक नेतृत्वको पनि आवश्यकता छ भनेर हामी लडिरहेका छौं। हिजोको जस्तो हतियार उठाएन कि हाम्रो वैचारिक लडाईँ अलि चलिरहेछ। तर यो लडाईँ लड्न नपर्ने हो यति बेला। तर पनि हिजोको लडाईँको क्षेत्रबाट आएका ती अवशेषहरू, ती धमधमीहरू अहिले पनि देखा पर्छ। केही समय रहन्छन् नि, यसलाई अन्यथा ठान्नु। जो राजनीतिक क्षेत्रमा जो समस्या देखा परिरहेको छ नि, अन्तर्गत देखा परिरहेको छ हिजोको धमधमी, त्यो हिजोको धमधमी अहिले पनि राजनीतिक क्षेत्रमा देखा परिरहेको छ। त्यसको बस भइरहेको छ। त्यो पनि हामीले छुट्याउन तयार हुनुपर्ने छ। हिजो हामी को कहाँ थियो छोडिदिनुहोस्, आज के सही हो त्यो महत्त्वपूर्ण कुरा। सही के कुन शक्तिले, कुन पार्टीले, कुन नेतृत्वले आज यो देशको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ, त्यसको लागि शान्ति र स्थिरता कसले ल्याउन सक्छ? त्यसको लागि राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा कसले गर्न सक्छ? त्यसको राष्ट्रियता, राष्ट्रिय अखण्डताको विषयमा डरसँग उभिन सक्ने, निर्भीक भएर उभिन सक्ने नेतृत्व आज चाहियो। अर्को गुलाम भएर, अर्को कठपुतली भएर हुँदैन। त्यस्तो नेतृत्व चाहिन्छ। अनि स्वाभाविक रूपमा विकास र समृद्धिको नेतृत्व गर्ने, चाहे पूर्वाधार विकास, चाहे आर्थिक विकास होस्, चाहे सामाजिक सेवा सुरक्षाको क्षेत्र होस्, चाहे शान्ति र स्थिरताको क्षेत्र होस्, त्यसको रक्षा र नेतृत्व गर्ने हैसियत राख्ने आज पार्टी र नेतृत्व पनि चाहिएको छ। त्यसको पनि बहस चलिरहेको छ। तपाईँ हामी देखिरहेका छौँ। दृष्टिसिद्धितमा यो बहस नेपाली जनतामा हामीले बहस छेड्न परेको छ र छेडिरहेको छ। हामी आर्थिक समृद्धिको सँगसँगै यो बहसमा पनि हामी छौँ। आज हामीले हतियार उठाउनु, कसैले चाहिँ त्यो धङधङी, हिजोको लडाईँको धङधङी आज यहाँ पनि प्रदर्शन गर्ने गरेका छन्। त्यो सरासर गलत हो। आज जनताले विश्वास दियो, देशको विकास र समृद्धिको लागि विश्वास दियो, जनादेश दिएको। आज त हामीले सर्वोच्चले अलि आफ्नो पार्टीमा अलि पछाडि फर्काइदिएको छ। हिजो जनादेश दिएको त नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हो नि। त्यसलाई सुदृढ गरेर अगाडि जानुपर्नेमा समय नपुग्दै पद र प्रतिष्ठाको, देशको विकास र समृद्धिको, राजनीति स्थायीको, शान्ति र स्थिरताको होइन कि पद प्रतिष्ठाको लडाईँ भयो। तपाईँ हामीलाई सबैलाई थाहा छ, जो हुनै नपर्ने। आफूले पद नपाएसम्म तर आफूले बनाएको नेतृत्वलाई, आफूले बनाएको सरकारलाई आफै ढाल्ने त्यो हदसम्म गयो भने राष्ट्रप्रति, जनताप्रति, विकास र समृद्धिप्रति हामी जिम्मेवार बनेनौँ। हामी गैर जिम्मेवार भयौँ। पार्टीभित्र त्यस्तो किसिमको दृष्टिकोण जन्मियो। हामी त्यसको विपक्षमा उभियौँ, लड्यौँ। त्यो एकपछि अर्को हार्दै गइरहेको छ। त्यो एकपछि अर्को असफल हुँदै गएको छ। आफ्नै नेतृत्वलाई, सर्वसम्मत पार्टी अध्यक्षलाई, सर्वसम्मत प्रधानमन्त्रीलाई आफै ढाल्ने, त्यो पनि बाहिर विपक्षबाट होइन, आफ्नै पार्टीको नेतृत्वबाट, नेताहरूबाट त्यो किसिमको हरकत गरेपछि त्यसको रक्षाको लागि हामी उभियौँ। यो जायज थियो, त्यो सही थियो, त्यो न्यायसँग थियो, त्यो जनताको जनादेश थियो। हामी त्यसमा र प्रतिपक्षबाट नभएर आफ्नै पार्टीबाट सरकारलाई अपदस्थ गर्ने जुन किसिमको हरकत गरियो, त्यसपछि बाध्य भएर त्यस्तो संसद, त्यस्ता सांसदहरू, त्यस्ता नेताहरूलाई को हरकतबाट बाध्य भएर संसद विघटन गर्न पर्ने स्थितिमा र ताजा जनादेशमा जान पर्ने बाध्यात्मक स्थितिमा त्यसको लागि हामी लड्यौँ। त्यो कदम चाल्ने स्थिति आयो। त्यो छालिसकेपछि फेरि के भन्छ भने सर्वोच्चले संसद पुनर्बहाली गरिदियो।
पुनर्स्थापना गरिदियो। अब सर्वोच्चले गरेको निर्णयलाई हामी मान्यौँ। आफ्ना विचारहरू छन्, त्यो इतिहासले पुष्टि गर्नेवाला छ, पुष्टि गर्दै पनि गएको छ। संसद विघटन गर्ने कुरा ठिक थियो भन्ने कुरा त्यो पुष्टि गर्नेवाला छ। तर फेरि सर्वोच्चको निर्णयलाई हामीले स्वीकार गर्यौँ र हामी अगाडि बढ्यौँ। र फेरि संसद पुनर्स्थापना भइसके संसदको बैठक बसिसकेपछि तपाईँ हामी देखिरहेका छौँ, सङ्घीय संसदको बैठक बस्दा जो प्रवृत्ति देखा पर्यो त्यहाँ, जसले संसद पुनर्स्थापना हुनुपर्छ भन्ने थियो, तिनै सांसद र तिनै नेताहरू विभिन्न किसिमका बाना र बहडा झिकेर संसदीय बहिष्कार गर्ने। होइन, संसदीय बहिष्कार गर्ने, बाहिर गएर जुलुस नाना गर्ने, बाहिर गएर हत्खण्डा हरकत गर्ने हो भने त विघटन गर्न ठिक थियो नि। त्यो खालका चरित्रहरू पनि देखा पर्यो। पछिल्लो चरणमा त्यो क्रम नेपाली जनताले बुद्धि गइरहेका छन् कि यो वास्तवमा यो संसद विघटन गरेर चुनावै जान ठिक रहेछ भन्ने खालको सुस्त बुझ्ने परिस्थिति व्यवहारबाट नै, राजनीतिक परिस्थितिबाट नै, नेताहरूकै चाहिँ विभिन्न किसिमका गतिविधिबाट पनि त्यो मनस्थिति विकास भइरहेको स्थिति। अब दोस्रो फेरि निर्णय गरिदियो कि कटेलजीको, के कटेलले, ऋषि कटेलजी चर्चित हुनुहुन्छ। ऋषि कटेलको मुद्दाको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको नाम चाहिँ नि उहाँलाई दिएर हामीलाई पछि आफ्नो पूर्व समूहमा फर्किने आदेश दिइसकेपछि हामी पूर्व समूहमा फर्किरहेका छौँ। कोही पूर्व समूहमा फर्क्यौँ, कोही सहकार्य गऱ्यौँ, कोही सडकमा हुनुहुन्छ। यस्तै किसिमको गतिविधि देखा परिरहेको छ। यस्तो विचित्र खालको परिस्थिति देखा परिरहेको छ। यद्यपि हामी सबैलाई जानकारी छ, नेपाली जनतालाई जानकार हुनुहुन्छ कि हामी दुईटै मुद्दामा हामीले हार्यौँ। संसद विघटन गरेर चुनावमा जान चाहन्थ्यौँ हामी, संसद पुनर्वालित देशमा पनि हामी हार्यौँ। हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर नै अगाडि बढ्न चाहन्थ्यौँ, हामी फेरि पछि फर्काइदियो सबैले, त्यो पनि मान्नुपर्ने स्थिति आयो। तर त्यो प्रतिकूलता, असाध्यै हारेको स्थिति पनि, त्यो प्रतिकूलता त्यो अनुकूलतामा सुस्त आस्ते बदलियो जस्तो स्थिति लाग्छ। त्यो प्रतिकूलताहरू अनुकूलतामा बदलिन खोजेको अनुभूति भएको छ, मलाई भएको छ, तपाईँलाई पनि अलिअलि हुनुपर्छ, सबैलाई, हामी सबैलाई। अनि अब इतिहासले न्याय गरे जस्तो पनि लाग्छ। यद्यपि हामी हार्यौँ। हार्दा त यस्तो अनुकूलता हुन्छ भने जित्दा के हुन्थ्यो होला, त्यो त अर्कै चमत्कार हुन्थ्यो। हारमा त हामीले अनुकूलता देखिरहेका छौँ, हारमा त हामीलाई जित जस्तो लागिरहेछ भने अझ जित्दा के हुन्थ्यो होला, काय पलटी हुन्थ्यो। जित्ने साथीहरू, लड्डु खाने साथीहरू, अब लड्डु त जिन्दगी खानु नै जस्तो लाग्छ। लड्डु खाएपछि त्यो दशा लाग्ने जस्तो। अब लड्डु बिग्दिनन् भन्ने भएको छ। हेर्नुहोस्, लड्डु निर्माण गर्ने अथवा उत्पादन गर्ने होटेलहरू, व्यवसायहरू अब लड्डु नखाने जस्तो भइसक्यो। त्यस्तो स्थितिमा अहिले गुजिरहेको छ नेपालको राजनीतिक परिस्थिति, नेपाल देशमा त्यस्तो अनुभूति भइरहेछ। मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने, अब हिजो हामीले अहिले हतारमा एकता गऱ्यौँ, त्यो इतिहासको आवश्यकता थियो। त्यसलाई वैचारिक राजनीतिक साङ्गठनिकमा विधिसङ्गत तरिकाले योजना र कार्यक्रम हिसाबले राष्ट्र र जनतालाई विकास र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर हामीले त्यसलाई ठोस बनाएर लानु पर्थ्यो। कतिपय नेताहरूको हरकतको कारणले त्यो गर्न सकिएन, अलि हतारो पनि भएको थियो। तर नेताले बुद्धि पुर्याउनु पर्थ्यो। कतिपय नेताहरूको मैले भनिसकेँ हरकतको कारणले त्यो ठाउँमा पुग्न सकेनौँ। तर आज फेरि के छ भने सही विचार, सही राजनीति, सही योजना, सही कार्यक्रम, सही विधि, सही प्रक्रिया, सही मापदण्ड, राष्ट्र, जनता, विकास, समृद्धि जो हाम्रो लक्ष्य छ त्यसलाई केन्द्रबिन्दुमा राखेर अब साँच्चै कि अब ध्रुवीकरण हुन्छ जस्तो लाग्छ। साँच्चै ध्रुवीकरण, त्यसले ठोस सशक्त
राष्ट्र र जनताको विकास र समृद्धिको नेतृत्व गर्ने लायक पार्टी अब त्यो निर्माण हुने महान प्रक्रियामा हामी जुटिरहेको जस्तो अनुभूति भएको छ। जितेकाहरू हारेको जस्तो, हारेकाहरू जितेको जस्तो हुनको पछाडिको त्यही कारण हो कि जस्तो लाग्छ। जितेकाहरू किन ओइलाइरहेछन्, जितेकाहरू किन रुवाबासी भइरहेछ, किन जितेका साथीहरू ह्युमिलेसन छन्। हामी उत्साहित छौँ, हामी लक्ष्यप्रति, कार्यदिशाप्रति, विचार र राजनीतिप्रति, योजना र कार्यक्रमप्रति हामी प्रतिबद्ध छौँ। हामीलाई विश्वास छ हामी ठिक ठाउँमा छौँ। त्यस कारणले हामीलाई विश्वास भएकोले हामीलाई उत्साह छ। जो साथीहरूले गल्ती गर्नुभयो उहाँलाई ह्युमिलेसन छ, निराश हुनुहुन्छ साथी। त्यस कारणले अब मैले राष्ट्रियता, विकास र समृद्धिको नेतृत्व गर्ने पार्टी अहिले आएर नेपाल कम्युनिस्ट पार्टी एमाले हुन आयो। यो इतिहासको आवश्यकता भयो। यसलाई परिमार्जित परिष्कृति गर्दै जाउँला। त्यसको नेतृत्व गर्ने केपी शर्मा हो। यो त इतिहासले पुष्टि गरिदिएपछि त कसो के लाग्छ। हामीले त अहिले भने नि, हिजो भने, पहिले भने त्यो सुविचारित रूपमा धेरै पर देखेर लागेको त्यो तथ्यहरूले पुष्टि गर्दै गइरहेछ। त्यस कारणले अगाडि पछाडि फर्किन अगाडि बढ्ने हो। यो ठाउँमा टेकेर, किन भन्दा सर्वोच्चको निर्णयलाई पनि कार्यान्वयन गर्नु, यो ठाउँमा टेकेर अगाडि बढ्ने हो। हामीले विचार र विधिलाई विकसित गर्दै जाने हो, योजना र कार्यक्रमलाई विकसित गर्दै जाने हो, लक्ष्यलाई अझ धारिलो बनाउँदै जाने हो र त्यसमा इच्छा शक्तिका साथ, दृढ इच्छा शक्तिका साथ त्यो विकसित, परिमार्जित र परिष्कृत विचार, राजनीति, योजना, कार्यक्रम र हाम्रो लक्ष्यलाई धारिलो बनाउने र त्यसप्रति प्रतिबद्ध भएर त्यसलाई कार्यान्वयन गरेर देशलाई छोटो अवधिमा, छोटो समयमा विकसित बनाउने, समृद्धिमा पुग्ने हाम्रो लक्ष्य छ। हामी सफल हुन्छौँ। त्यस कारणले यो कार्यक्रममा म धेरै कुरा नराख्दै तपाईहरु ढुक्क हुनुहोस्। हामी ठिक ठाउँमा छौँ र हामी स्पष्ट छौँ र हाम्रो लक्ष्य स्पष्ट छ। त्यो लक्ष्यमा पुग्ने हाम्रो कार्यक्रम पनि स्पष्ट छ। त्यही अनुसार हामी अगाडि बढौँ र उत्साहका साथ अगाडि बढौँ, दृढ शक्तिका इच्छा शक्तिका अगाडि बढौँ। तपाईहरु देशव्यापी रूपमा हाम्रो यो महान अभियानलाई, विकास र समृद्धिको महान अभियान सँगै त्यसलाई नेतृत्व गर्ने पार्टीलाई पनि सशक्त र शक्तिशाली, देशको एक मात्रै, धेरै पार्टी हुन्छ तर देशको विकास र समृद्धिको नेतृत्व गर्ने एक नम्बर पार्टी बनाउने दिशातिर अगाडि बढौँ, अर्को विकल्प छैन। यही शुभकामना राख्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।